बदाम बनाइदिए हेर्नुहोस् अब जस्ताले नि के चाहिँ किचन ल्याइदिने दरा ल्याइदिने भित्र चाहिँ नि प्लस्टर गरिदिने भने छैन भर्याङ सर्याङ पनि ऊ अर्काको मागेर त्यहाँ माटो छाप्ने बेलामा अर्का मागेर हालेछ हेर्नुहोस् पर्लङ्गै पार्दैन नि। काभ्रे बल्थरी चार कोल भन्ज्याङकी यी वृद्धा त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। 2072 साल वैशाख बाह्रको भूकम्पपछि पुनर्निर्माणको लागि भन्दै काभ्रे जिल्ला भित्रिएको कारिदास नेपाल नामक एक गैर सरकारी संस्थाले भूकम्प प्रतिरोधी घर बनाइदिने नाममा लाखौँ रकम हिनामिना गरेको पाइएको छ। 67 वर्षीय यी बेसहारा वृद्धाको नाममा 5,36,924 रुपियाँ लगानी गरेर बनाएको घर भूकम्प प्रतिरोधी बनेको छैन। सरकारी मापदण्ड नै नपुग्ने गरी कारिदास नेपालले कृष्ण कुमारीका नाममा बनाएको घर निर्माण हुनु पहिले उनलाई दिएको आश्वासन अनुसार बन्न नसक्दा उनी समस्यामा परेको बताउँछिन्। लिप्सिनीको याला पनि दिएका छैनन्, फेरि त्यो टोयलेटको सिलेप खनेको दुई ठाउँ खनेको याला पनि दिएका छैन, पाँचजनाको याला दिएका छैनन्। यो के गर्यो अब तेरो पैसा त आउँदैन भत्ता, अब राजा आउने पैसा आउँदैन भनेर भन्छन्, 5,00,000 गइसक्यो भनेर भन्छन्। अब के भन्नु, गैर सरकारी संस्थाले घर बनाइदिएपछि सरकारी निकायबाट आउने अनुदान समेत नपाउने प्रावधान रहेको छ। ढुङ्गा माटोले छापेर बनाएको कृष्ण कुमारीको घरको दोस्रो तला जस्ताको माटो राखेर छापिएको छ। कमसल ढुङ्गा माटोमा लिबिनले छोपेर एक महिना अगाडि हस्तान्तरण गरिएको भए पनि अहिले भूकम्पले छिया छिया बनाएको जस्तै देखिन्छ। नमुना घर बनाउने नाममा पछिल्लो समय कारदास नेपालले काभ्रेको बल्थरी र चण्डनी मण्डनमा पुनर्निर्माणको काम गरिरहेको छ। सरकारी निकायबाट कारिदास नेपालले गरेको पुनर्निर्माणको कुनै अनुगमन भने हुन सकेको छैन। उता कारिदासका स्थानीय सहजकर्ताहरू भने कृष्ण कुमारीको घर सरकारी मापदण्ड अनुसार नै बनाएको बताउँछन्। हामीले प्रतिबद्धता भनेर त्यस्तो निकालेको चाहिँ केही पनि छैन, किनभने अब पहिला सुरु चाहिँ हामीले भनेको पनि होइन, यो कुरा सुन्नमा आएको चाहिँ कारिदास नेपालले एउटा घर बनाइदिने भन्ने चाहिँ यो एउटा कार्यक्रम आउँदाखेरि यसो होला उसो होला भनेर मान्छेले एउटा अनुमान गर्ने त त्यो स्वाभाविकै हो। तर हामीले चाहिँ उहाँलाई यसो गरिदिन्छौँ भनेर हामीले उहाँलाई घर बनाइदिन्छौँ, त्यो घरमा चाहिँ तपाईँले सुरक्षित हिसाबले आफू बाँचुन्जेल बस्नुहुन्छ, तपाईँको लागि नै हो यो घर भनेर बनाइदिन्छु भनेको। सरकारले बनाएको मापदण्ड अनुसार नै यो घर बनेको छ, सरकारसँग एग्रिमेन्ट भयो, सरकारसँग भएको एग्रिमेन्ट अनुसारले नै यो घर तयार भएको छ। र बेला बेलामा धेरै डिओडिबिसीका सरहरू पनि, अष्टनारायण सरहरू पनि आएर यो घरहरू चेक गरेर हेरेर जानुभएको छ। उहाँहरूले पनि एकदमै राम्रो छ, तपाईँहरूले राम्रो गर्नुभएको छ भनेर चाहिँ प्रतिक्रिया दिएर जानुभयो। कृष्ण कुमारीले समेत यो एक तले घर बनाउन 22,000 रुपियाँ खर्च गरेकी छन्। तर भूकम्प पीडितले बनाउने नमुना अनुरूपको घर नबनाएको गुनासोपछि जिल्ला प्रशासन कार्यालयले अनुगमन गर्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट राम सुन्दर आचार्यको रिपोर्ट।